हजुर सबैजनालाई नमस्कार भन्दै बिआरटेक युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज मैले तपाईँहरूलाई कम्प्युटरको बारेमा केही जानकारी लिएर आएको छु। सुरु गरौँ आजको विषयवस्तुलाई। यो कम्प्युटरको डेस्कटप भनेर चाहिँ यो स्क्रिनलाई जनाउँछ। तपाईँहरूले आँखाले देख्न सक्नुहुने यो स्क्रिनलाई नै डेस्कटप एरिया भनिन्छ। र डेस्कटपमा चाहिँ विभिन्न फोल्डरहरू रहेको हुन्छ, तपाईँहरू राख्न सक्नुहुन्छ, फाइलहरू राख्न सक्नुहुन्छ। र यहाँ रिसाइकल बिन पनि देख्नुहुन्छ। यो रिसाइकल बिन भनेको चाहिँ तपाईँहरूले फाइलहरू एकचोटि डिलिट गरेको चाहिँ रिसाइकल बिनमा गएर बस्छ। त्यो रिसाइकल बिनलाई चाहिँ कम्प्युटरको डस्टबिन पनि भनेर चिनिन्छ। एकचोटि डिलिट गरेको फाइलहरू चाहिँ रिसाइकल बिनले राख्ने गर्दछ। तपाईँहरूले एउटा फाइल तपाईँले डिलिट गर्नुभयो भने चाहिँ गएर बस्छ र रेजिस्टर गर्न सकिन्छ। जस्तो तपाईँहरूले एउटा मैले फोल्डर क्रिएट गरेँ र त्यो फोल्डरलाई चाहिँ मैले राइट क्लिक गरेर यहाँ डिलिट गरेँ भने यो रिसाइकल बिनमा बस्छ। अब यसलाई रिस्टोर कसरी गर्ने भन्दाखेरि चाहिँ यसलाई खोल्ने डबल क्लिक गरेर खोल्नुहुन्छ अथवा राइट क्लिक गरेर खोल्नुहुन्छ, ओपन गर्नुहुन्छ भने यहाँ रहन्छ। र एक फोल्डरमाथि चाहिँ राइट क्लिक गर्नुभयो अनि रिस्टोर गर्नुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि जुन ठाउँबाट चाहिँ डिलिट भएको हो गएर गर्छ। यो फोल्डर रेजिस्टर भयो। त्यस कारण यो रिसाइकल बिनको काम भनेको चाहिँ के हो भन्दाखेरि एकचोटि डिलिट गरेको फोल्डर चाहिँ अथवा फाइलहरू चाहिँ राख्ने काम गर्दछ। रिसाइकल बिनबाट पनि डिलिट गर्नुभयो भने चाहिँ यहाँ सदाको लागि डिलिट गर्ने यहाँ के भनेको चाहिँ आर यु स्योर यु वान्ट टु पर्मानेन्टली डिलिट फोल्डर भनेको छ। र यो तपाईँको चाहिँ पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने यस गर्नुभयो भने चाहिँ तपाईँको पर्मानेन्टली डिलिट भयो। टास्कबारको लोकेसन कसरी चेन्ज हुन्छ, तपाईँहरूले चलाउँदै जाँदाखेरि टास्कबारलाई अब टपमा पनि राख्न सक्नुहुन्छ, राइट साइडमा पनि राख्न सक्नुहुन्छ, लेफ्ट साइडमा पनि राख्न सक्नुहुन्छ। कुनै कुनै बेला चाहिँ हामीलाई नआउँदाखेरि सुरु सुरुमा हुन्छ भने कहाँ चलायो टास्कबारको लोकेसनै चेन्ज भयो। अब कसरी परिवर्तन गर्ने भन्ने कुरा थाहा हुनुपर्छ। र यसलाई चाहिँ परिवर्तन टास्कबारको लोकेसन परिवर्तन कसरी हुन्छ भन्दाखेरि टास्कबारमाथि चाहिँ राइट क्लिक गर्नुहुन्छ, टास्कबार सेटिङमा जानुहुन्छ। टास्कबार सेटिङलाई खोलिसकेपछि चाहिँ यहाँ अप्सनहरू रहेको हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि टास्कबार लोकेसन अनि स्क्रिन भनेको छ। स्क्रिनमा चाहिँ कता राख्ने टास्कबार भन्दाखेरि यहाँ चाहिँ बटममा रहेको छ। अहिले त हाम्रो टास्कबार बटममा रहेको छ। अब हामी चाहिँ लेफ्टमा क्लिक गरेर भने चाहिँ लेफ्टमा गएर बस्ने हो, राइट। अब यसलाई चाहिँ हामी टपमा लगायो भने टपमा गएर बस्ने हो, र राइटमा राख्नु भने राइटमा गएर बस्ने हो। यसरी चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ डिफल्ट लोकेसन भनेको चाहिँ टास्कबारको लोकेसन डिफल्ट भनेको चाहिँ बटममा हो, यहाँबाट परिवर्तन गर्न सक्नुहुनेछ। टास्कबारलाई जस्तो टास्कबार भनेको छ, यसमा राइट लगाएको छ, टास्कबारलाई जहिले पनि लक गरेर राख्नुपर्छ। टास्कबार लक भएन भने चाहिँ के हुन्छ भन्दाखेरि टास्कबारको लक हटाइयो, त्यसलाई चाहिँ के हुन्छ लक गरेन भन्दाखेरि, अब लक गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि यो मेरो यहाँ टास्कबारको यहाँ ब्लाइन्डमा चाहिँ यसको साइडमा माथिल्लो साइडमा यसो माउसले छोयो भने चाहिँ यो एरो देखाउँछ र टास्कबार यहाँ तपाईँले यस्तो ठुलो गर्न पनि सक्नुहुन्छ। अब यसरी भयो भने चाहिँ के भयो अब तपाईँले टास्कबार ठुलो भयो वा तपाईँले माइक्रोसफ्ट वर्ड खोल्नुभयो भने पनि यो चाहिँ टास्कबार ठुलै रहन्छ, खुल्नु पनि ठुलैमा खुल्नु सानोमा खुल्ने हो। अब यो त काम गर्न सजिलो हुँदैन, अप्ठ्यारो हुने भयो, किनभने स्क्रिनै सानो हुने भयो र काम गर्नको लागि अलिकति असहज हुन्छ। त्यस कारण यो टास्कबारलाई सानो गर्नुपर्ने हुन्छ। अनि हामी चाहिँ अब यो माइक्रोसफ्ट वर्ड पनि त सानो खोल्यो नि त, अब काम गर्नु त एकदमै असहज भयो। त्यस कारण टास्कबारलाई लक गरेको भए त तपाईँहरूको ठुलो हुँदैन थियो। तर यो कुनै कुनैले के गरिदिन्छ भने बिगारिदिन्छ, आफूलाई चलाउनु आउँदैन, अरूले टास्कबारलाई झन्काइदियो या ठुलो बनाइदियो अनि फेरि लक पनि गरिदियो। अब कसरी गर्ने, अब यहाँ त लक भयो भने त यहाँ अब साइडमा यहाँ
माउसले टच गऱ्यो भने पनि आउँदैन नि त. त्यस कारण कसरी यो गर्ने मिलाउने भन्ने कुरा सवाल आउन सक्छ, जे असहज भयो. अब यसमा चाहिँ रिपेयरिङ सेन्टरमा लानु पऱ्यो कि त के कसलाई विज्ञलाई देखाउनु, अलिक जान्ने मान्छेलाई देखाउनु पऱ्यो. समस्या भयो नि त भाइ. अब यस्तो भयो भने चाहिँ तपाईँले टास्कबारलाई लक गर्नुभयो भने तपाईँले त्यो चलाउँदै जाँदाखेरि बिग्रिने डर चाहिँ हुँदैन. कारण हामी चाहिँ यहाँ अब यसलाई कसरी समस्या समाधान गर्ने भन्दाखेरि राइट क्लिक गर्ने, टास्कबारमाथि नै अनि लक हटाउने, अनि यसलाई चाहिँ यहाँ साइडमा टच गर्ने, अनि यसलाई क्लिक गरेर तल सार्ने. सजिलो भयो यो टास्कबार. अब लक गरिदिनु हो, त्यस कारण टास्कबारलाई जहिले पनि लक गर्नुपर्ने हुन्छ, राइट. टास्कबारमा चाहिँ के गर्ने भन्दाखेरि टास्कबारमा के गर्न सकिन्छ, कुनै पनि तपाईँले जहिले चलाउन सक्ने चलाउनु पर्ने तपाईँ एप्लिकेसनहरूलाई चाहिँ यहाँ पिन गरेर राख्न सक्नुहुन्छ. जस्तो हामीलाई चाहिँ वर्ड, अब वर्ड त यहाँ छैन नि त. अब माइक्रोसफ्ट वर्डलाई चाहिँ हामीले यहीँ राख्यो भने, टास्कबारमा राख्यो भने सजिलो हुन्छ नि त लगाउन. त्यस कारण हामीले अब यहाँ चाहिँ स्टार्ट बटनमा क्लिक गरेर WIN WORD टाइप गर्ने, अनि वर्ड आउँछ, अनि वर्डलाई चाहिँ राइट क्लिक गर्ने. अब कसरी गर्ने भन्दाखेरि टास्कबारमा पिन गर्ने. टास्कबारमा पिन गर्नको लागि तपाईँले WIN WORD टाइप गरिसकेपछि यहाँ वर्ड आउँछ, आइसकेपछि राइट क्लिक गर्नुहोस्. राइट क्लिक गरेपछि चाहिँ यहाँ इन्टु टास्कबार हुन्छ, क्लिक गर्नुहोस्. अब तपाईँको हातमा पिन भयो भन्दाखेरि टास्कबारमा पिन भयो यो कुरो, अनि यहाँ क्लिक गर्यो भने खुल्छ पिन गर्ने. पिन गर्नुको कारण चाहिँ छिटो काम होस् भनेर. अब अनपिन गर्नु पऱ्यो भने राइट क्लिक गर्नुहोस् अनि अनपिन गर्नुहोस् टास्कबार. यो पिन गर्ने अब टास्कबारमा चाहिँ टास्कहरू राखेको हुन्छ. अब कन्ट्रोल प्यानलको चाहिँ के काम भन्दाखेरि, कन्ट्रोल प्यानल विभिन्न कुराहरू हुन्छन्. जस्तो तपाईँले प्रिन्टर प्रिन्टर्स हेर्नु पऱ्यो भने डिभाइस एन्ड प्रिन्टर्स भनेको चाहिँ प्रिन्टरहरू इन्स्टल भएको छ कि छैन भन्ने कुरा यहाँबाट हेर्न सक्नुहुन्छ. त्यहाँबाट भन्दाखेरि कन्ट्रोल प्यानललाई खोल्नुहोस् र डिभाइस एन्ड प्रिन्टरमा क्लिक गर्नुहोस् र यहाँ चाहिँ प्रिन्टरहरू रहने गएको छ. यहाँबाट चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ है. अनि अर्को चाहिँ के छ भन्दाखेरि कन्ट्रोल प्यानलमा चाहिँ प्रोग्राम्स हुन्छ. प्रोग्रामहरू चाहिँ तपाईँहरूले कुन कुन इन्स्टल गर्नुभएको छ, प्रोग्रामहरू एप्लिकेसनहरू चाहिँ कुन कुन इन्स्टल गरेर राख्नु भएको छ भन्दाखेरि यहाँबाट हेर्न सक्नुहुनेछ है. के के छन् यो सबै डिटेल्स चाहिँ यहाँबाट तपाईँहरूले चाहिँ के के प्रोग्रामहरू छन् भनेर चाहिँ यहाँ हेर्न सक्नुहुनेछ. अब अनइन्स्टल गर्नु पऱ्यो भने पनि कुनै पनि तपाईँहरूलाई आवश्यक भएको छैन एप्लिकेसन सफ्टवेयर त्यहाँबाट चाहिँ अनइन्स्टल गर्न सक्नुहुनेछ. जस्तो यहाँबाट राइट क्लिक गर्नु भने यहाँ अनइन्स्टल भनेको हुन्छ, अनइन्स्टल गर्ने राइट. डेस्कटपमा चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट किन नराख्ने भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी हुनु जरुरी हुन्छ. जस्तो कुनै पनि प्रोजेक्ट चाहिँ तपाईँहरूले एक महिना लगाएर बनाउनु भएको छ अनि डेस्कटपमा राखिदिनु भयो, डिलिट भएर गयो भने त खराब हुन्छ. त्यस कारण डेस्कटपमा नराख्दा राम्रो. अब तपाईँहरूले प्रोजेक्ट बनाउनु भएको छ अनि डिलिट भयो भने त तनाव भएन. एक महिना लगाएको कति दुःख गरेर बनाउनुहुन्छ अनि डेस्कटपमा राख्नुहुन्छ, अनि कुनै बेला तपाईँको कम्प्युटरमा चाहिँ विन्डोज क्रास भयो, भाइरसले खाइदियो भने त तपाईँको प्रोग्राम त सक्यो नि त, फेरि एक महिना लगाएर बनाउनु त गाह्रो हुन्छ. त्यस कारण डेस्कटपमा नराख्नुहोस् क्या. अब कम्प्युटरको डेस्कटप भनेको चाहिँ के हो भन्दाखेरि विन्डोज सी हो क्या, सी पार्टिसन हो क्या. तपाईँहरूको सीमा चाहिँ लोकल डिस्क सीमा चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ भने कम्प्युटरमा विन्डोज र इन्स्टल भएर जति पनि प्रोग्रामहरू इन्स्टल गर्नुहुन्छ, तपाईँहरूले एप्लिकेसन सफ्टवेयरहरू इन्स्टल गर्नुहुन्छ, त्यो इन्स्टल भएको फाइलहरू चाहिँ कहाँ गएर बस्छ, इन्स्टल भएको एप्लिकेसनहरू चाहिँ कहाँ हुन्छ भन्दा सीमा हुन्छ. अनि तपाईँको विन्डोज पनि केमा हुने भयो, सीमा हुने भयो. अपरेटिङ सिस्टम नै विन्डोज हो क्या. अपरेटिङ सिस्टम चाहिँ के हो भन्दाखेरि कम्प्युटर खोल्नमा मद्दत गर्ने सफ्टवेयर हो. त्यस कारण विन्डोजलाई नै क्रास गरिदियो अथवा तपाईँहरूको कम्प्युटरमा चाहिँ भाइरसले चाहिँ विन्डोजलाई एट्याक गर्यो, विन्डोजको फाइल करप्ट गर्यो भने त तपाईँको कम्प्युटर त अन हुँदैन नि. त्यस कारण त्यो सी भनेको नै के हो भन्दाखेरि
कम्प्युटरको डेस्कटप हो, डेस्कटपमा राख्नु भनेको चाहिँ सीमा राख्नु हो, त्यस कारण फाइलहरू सीमा राख्नु हुँदैन, डीमा राख्नुपर्छ अथवा तपाईँले ईमा राख्नुहुन्छ। मेरो कम्प्युटरमा चाहिँ अहिले सी र डी रहेको छ, पार्टिसन गरेको छु, सीमा सी र डीमा पार्टिसन भएको छ। र यो पार्टिसन भनेको चाहिँ के भन्दाखेरि कम्प्युटरमा स्टोरेज हुन्छ, एसडिडी भन्छ, भनेको चाहिँ हार्ड डिस्क हो, हार्ड डिस्कलाई पार्टिसन गरेको छ दुई भागमा, त्यस कारण सी एउटा भयो र डी एउटा। डी किन बनाइयो भन्दाखेरि ब्याकअप राख्नको लागि, तपाईँले यदि डीमा इम्पोर्टेन्ट डकुमेन्ट राख्नु भएको छ भने चाहिँ सीलाई फर्म्याट गर्ने हो, र फर्म्याट गरिसकेपछि विन्डोज इन्स्टल हुन्छ, विन्डोज इन्स्टल भइसकेपछि तपाईँको कम्प्युटर खुल्छ अनि डीमा रहेको फाइल त तपाईँको सुरक्षित हुने भयो नि त। त्यस कारण इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ सीमा होइन, डेस्कटपमा होइन, तपाईँहरूले ब्याकअप फाइल राख्नको लागि बनाइएको डिइएफ कतिवटा बनाउनु भएको छ त्यसमा ब्याकअप फाइल राख्नुहोस्। र कसरी डेस्कटप चाहिँ सी हो भन्दाखेरि, अब तपाईँले यहाँ म खोलेर देखाउँछु, डेस्कटपमा पुगिन्छ, यहाँ सीमा ओपन गर्नुहोस्, अब यहाँ चाहिँ युजर्समा क्लिक गर्नुहोस् अनि यो हो र यसमा चाहिँ डेस्कटप पनि रहेको छ नि त। कारण डेस्कटप भनेको चाहिँ के रहेछ भन्दाखेरि सी हो, डीमा चाहिँ हुन्छ त, हुँदैन नि त, डीमा चाहिँ युजर चाहिँ हुँदैन, कारण डी डेस्कटप होइन। कारण अनि इम्पोर्टेन्ट डकुमेन्टहरू चाहिँ फाइल राख्नको लागि बनाइएको डेस्कमा राख्नुहोस्। अब फोल्डर कसरी बनाउन सक्नुहुन्छ भन्दाखेरि कहाँ बनाउने हो क्या, डेस्कटपमा बनाउन सक्नुहुन्छ, अब ब्याकअप फाइल जुन ठाउँमा बनाउने हो त्यहीँ राइट क्लिक गर्ने, ब्लाङ्क पोर्सन भनेको चाहिँ खाली ठाउँमा राइट क्लिक गर्नुहोस्। जस्तो म डेस्कटपमा बनाउँछु, एउटा फोल्डर चाहियो अनि डेस्कटपमा बनाउने राइट क्लिक गर्नुहोस् खाली ठाउँमा, अनि न्यूमा क्लिक गर्नुहोस्, फोल्डरमा क्लिक गर्नुहोस्, एउटा फोल्डर क्रिएट हुन्छ, तपाईँले त्यहाँदेखि कोडबाट चाहिँ तपाईँले लेख्नुहोस् ल बिआर टेक सल्युसन, ल बिआर टेक सल्युसन होइन। यो फिल्टर क्रिएट भयो, तपाईँले जुन खालको अब म्युजिकको फोल्डर बनाउन सक्नुहुन्छ, यसरी फोल्डर क्रिएट हुन्छ। अब फोल्डरको आइकन परिवर्तन जस्तो यहाँहरूले चाहिँ यसरी मैले विवास लेखेको छु र यहाँ फोल्डरको आइकन मैले परिवर्तन गरेको छु। यो फोल्डरको आइकन भनेको चाहिँ के भन्दाखेरि यो माथिपट्टिको पिक्चरलाई चाहिँ फोल्डरको आइकन भनिन्छ, र यो फोल्डरको आइकन फरक छ, मैले यस्तै राख्नु चाहे भने चाहिँ कसरी परिवर्तन गर्ने फोल्डरको आइकन भन्दाखेरि यसलाई नै राइट क्लिक गर्नुहोस् र प्रोपर्टिजमा क्लिक गर्नुहोस् अनि यहाँ कस्टमाइज भन्ने हुन्छ, कस्टमाइजमा क्लिक गर्नुहोस् अनि चेन्ज आइकन भन्ने हुन्छ, अनि क्लिक गरिसकेपछि तपाईँको आइकनको लिस्टहरू यहाँ है देखिन्छ, यसरी तपाईँले कुन चाहिँ मनपर्छ त्यहाँबाट चाहिँ राख्न सक्नुहुनेछ कुनै एउटा है, अनि क्लिक गर्नुहोस् अनि ओके गर्नुहोस्, एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्, यहाँ चेन्ज भयो, यसरी फोल्डरको आइकन परिवर्तन गर्न सक्नुहुनेछ। अब अर्को चाहिँ के छ भन्दाखेरि, तपाईँले चलाउँदै जानुभयो कुनै पनि आइकन नै हटाइदिनु भयो, हराइदिनु भयो भने कसरी कसरी हट्छ त भन्दाखेरि राइट क्लिक गर्नुभयो अनि भ्यूमा क्लिक गर्नुभयो, भ्यूमा क्लिक गरेर चाहिँ अब सो डेस्कटप आइकनमा चाहिँ राइट हटाइदिनु भयो भने तपाईँको कुनै पनि आइकनहरू या फोल्डरहरू भएन नि। यस्तो अब मेरो कम्प्युटर चाहिँ ह्याङ भयो, मेरो आइकनै हट्यो भन्ने खालको कुरा हुन्छ, तपाईँको कम्प्युटर मजाले चलिरहेको हुन्छ, कुनै कुनै बेला चाहिँ कम्प्युटर स्लो भयो भने चाहिँ ह्याङ भएर पनि हटेको हुन्छ, मजाले चलिरहेछ फोल्डर यहाँ डेस्कटपको फोल्डरै हरायो भने तपाईँले बुझ्नु पऱ्यो भन्दाखेरि मैले डेस्कटपमा बाट चाहिँ हटाएको हो भन्ने कुरा। अब कसरी निकाल्ने भन्दाखेरि राइट क्लिक गर्नुहोस्, भ्यूमा क्लिक गर्नुहोस्, सो डेस्कटप आइकनमा क्लिक गर्नुहोस् अनि तपाईँको सबै फोल्डरहरू चाहिँ अगाडि देख्न सक्नुहुनेछ। अब अरू भनेको चाहिँ अब स्क्रिनमा यो ब्याकग्राउन्ड पिक्चर भनेको चाहिँ वालपेपर कसरी परिवर्तन गर्ने भन्ने कुरा हुन्छ। अब राइट क्लिक गर्नुहोस् अनि पर्सनलाइजमा क्लिक गर्नुहोस् होइन, अनि यहाँबाट चाहिँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ अनि यसरी चेन्ज हुन्छ
यो वालपेपर चेन्ज गर्ने अब यहाँ माउस चलाउँदाखेरि तपाईँले यो एरो चाहिँ कुदिरह्यो भने चाहिँ यसलाई माउस पोइन्टर भन्ने माउस पोइन्टरको स्थान चाहिँ चेन्ज गर्न सक्नुहुनेछ र माउस पोइन्टर चाहिँ कसरी परिवर्तन गर्ने त भन्दाखेरि कन्ट्रोल प्यानलमा क्लिक गर्नुहोस् खोल्नुहोस् कन्ट्रोल प्यानललाई अनि हार्डवेयर एन्ड साउन्डमा क्लिक गर्नुहोस् र यहाँ माउस हुनुहुन्छ माउसमा क्लिक गर्नुहोस् अनि पोइन्टर्समा क्लिक गर्नुहोस् अनि ब्राउजमा क्लिक गर्नुहोस् अब यहाँ धेरै लिस्ट हुन सक्नुहुन्छ कुनै पनि तपाईँले लिन सक्नुहुनेछ माउस पोइन्ट चाहिँ कुनै पनि लिन सक्नुहुनेछ जस्तो मैले एउटा हेरो लिएँ अनि यहाँ लोडिङ भइराखेको लिएर ओपन गरेँ अनि एप्लाई गर्नुहोस् अनि ओके गर्नुहोस् अब तपाईँ क्लोज गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ चेन्ज भयो है माउस पोइन्टर चेन्ज भयो हो यसरी चेन्ज भयो फेरि हेर्नुहोस् कन्ट्रोल प्यानल खोल्नुहोस् हार्डवेयर एन्ड साउन्डमा क्लिक गर्नुहोस् माउसमा क्लिक गर्नुहोस् अनि पोइन्टर्समा क्लिक गर्नुहोस् ब्राउजमा क्लिक गर्नुहोस् अनि एरोमा क्लिक गर्नुहोस् ओपन गर्नुहोस् एप्लाई गर्नुहोस् ओके गर्नुहोस् क्लोज गर्नुहोस् परिवर्तन हुन्छ कोही बेला चाहिँ के हुन्छ भने माउसको चाहिँ लेफ्ट क्लिक गर्दाखेरि राइट क्लिक गरे जस्तो काम गर्छ त्यस कारण यो चाहिँ अब तपाईँहरू कुनै कुनै साथीहरू चाहिँ लेफ्टी चलाउनुहुन्छ लेफ्ट ह्यान्ड चाहिँ तपाईँहरूको चल्छ भने त तपाईँहरूले चलाउनको लागि त अलिक अप्ठ्यारो हुन्छ त्यस कारण त्यो माउस पनि परिवर्तन गर्नुपर्ने हुन्छ लेफ्टलाई राइटको काम गर्ने र राइटलाई लेफ्टको काम गर्ने बनाउनु पर्ने हुन्छ हामी त राइट चलाउनेको ठिक छ त्यस कारण लेफ्ट र राइट परिवर्तन पनि गर्न सक्नुहुन्छ कन्ट्रोल प्यानलमा क्लिक गर्नुहोस् अनि हार्डवेयर एन्ड साउन्डमा क्लिक गर्नुहोस् माउसमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ स्विच प्राइमरी एन्ड सेकेन्डरी भनेको छ यहाँ राइट लगाइदिनुहोस् र अब एप्लाईमा क्लिक गर्नुहोस् ओके गर्नुहोस् अब यहाँ चेन्ज भयो यहाँ पनि भएको छ जस्तो यहाँ स्विचमा क्लिक राइट गर्दाखेरि लगाउँदाखेरि यता आइरहेछ भने यसलाई हटाउँदाखेरि यता आउँछ यो परिवर्तन गर्ने तपाईँहरूले लेफ्ट जो लेफ्टी जो हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम उपयुक्त हुन्छ है हजुर मैले आज केही जानकारी दिएँ र तपाईँहरूलाई यो जानकारी महत्त्वपूर्ण हुन्छ होला भन्ने पुनः आशा लिएको छु र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब र सेयर पनि गरिदिनु होला यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् कस्तो खालको तपाईँहरूलाई भिडियो मनपर्छ कमेन्ट गर्नुहोस् म त्यस्तो खालको भिडियो लिएर आउने कोसिस गर्नेछु र तपाईँहरूले हेरिदिनु हुनेछ भन्ने पुनः आशा लिएको छु र तपाईँहरूले बिआरटेक सोल्युसन युट्युब च्यानललाई माया गरिदिनुहुन्छ भन्ने पनि आशा लिएको छु र आजको बसाइबाट चाहिँ बिदा हुन चाहन्छु फेरि पनि भेट्ने बाचाका साथ आजलाई बिदा नहुन चाहे हस्त नमस्ते शुभ दिन।